सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। तेह्रथुमको फेदाब गाउँपालिका 1 को ओडा कार्यालय निर्माणाधीन भवनमा यति बेला स्थानीयले कुखुरा थुन्ने खोर बनाएका छन्। 7 वर्ष अघि निर्माण थालिएको भवन निर्माण कम्पनीले बीचमै अलपत्र पारेर भागेपछि स्थानीयले यति बेला भवनमा कुखुरा थुन्ने खोर बनाएका हुन्। ओडावासीको सेवा दिन भवन निर्माण गरिए पनि निर्माण कम्पनीको चरम बेइमानीले सरकारी भवन स्थानीयको कुखुरा खोर बन्न पुगेको छ। तेह्रथुमको फेदाब 1 मा ओडा कार्यालयको निर्माणाधीन भवन यति बेला स्थानीयले कुखुरा खोरको रूपमा प्रयोग गरेका छन्। 2070 मा नीलकमल निर्माण सेवा फुलेक 9 ले निर्माणको जिम्मा लिए पनि भवन अल्पत्र पारेर भागेपछि सरकारी भवन कुखुरा खोरमा परिणत भएको हो। 2073 सम्ममा काम सक्ने गरी सम्झौता गरे पनि कामै नसकी निर्माण कम्पनी भागेपछि भवनको यस्तो अवस्था भएको हो। 7 वर्षदेखि भवन अल्पत्र भए पनि कोही कसैले निर्माण कम्पनीको लापरवाही विरुद्ध बोल्न सकेको छैन। ठेकदार कम्पनी सत्ता र शक्तिको आडमा स्थानीय सरकारले नटेर्दा भवनको हालत यस्तो भएको हो। चासो दिइराखेकै जस्तै हो। अब यहाँ सबै पटक पटक ठेकदारलाई बोलाएर गरेको पनि, तर ठेकदारले अब उसले सम्झौता गरे अनुसार काम नगरेर उसले चाहिँ यहाँ स्थानीय सरकारप्रति त्यति जिम्मेवारी नदिएको जस्तो देखिन्छ। निर्माण कम्पनीले अल्पत्र पारेको ओडा कार्यालय भवन गाउँपालिकाको कार्यालयभन्दा करिब 100 मिटरको दूरीमा छ। ओडा भवन निर्माण सम्झौताको गाउँपालिकासँग कुनै पनि कागजात छैन। 2070 मा नीलकमल निर्माण सेवाका सञ्चालक होम रायमाझीले 19 लाख बराबरमा ठेक्का हात पारेका थिए। रायमाझीले 2073 सम्ममा काम सक्ने गरी सम्झौता गरे पनि कामै नसकी भागेपछि भवन अल्पत्र परेको छ। रायमाझीले स्थानीय पेटी ठेकदारलाई कामको जिम्मा लगाएका थिए। उता निर्माण कम्पनीले भवन निर्माण अल्पत्र मात्रै पारेको छैन, भवन निर्माणमा संलग्न मजदुरहरूको भुक्तानी समेत नदिएर भएको छ। भवन निर्माणको क्रममा पारिश्रमिक नपाएपछि स्थानीयले गाउँपालिकामा उजुरी समेत दिएका छन्। यस फेदाब गाउँपालिकामा निर्माणाधीन अवस्थामा यो स्थानीय तह चाहिँ गठन हुनुभन्दा अगाडि नै गाविसहरू हुँदादेखि नै केही भवनहरू जस्तै गाविस भवन सिमले चाहिँ फुलेक 9 हाल लालीगुराँस 4 बस्ने होम रायमाझी प्रोपाइटर भएको नीलकमल निर्माण सेवाले चाहिँ शहरी विकास तथा भवन निर्माण कार्यालयबाट चाहिँ सम्झौता गरेर चाहिँ 2068 सालमा सुरु गरेको भवन अहिलेसम्म पनि त्यो चाहिँ सम्पन्न गरेर काम सम्पन्न गरेर बुझाएको अवस्था छैन। त्यसलाई चाहिँ अब हामीलाई नबुझाउँदाखेरि ओडा कार्यालय सञ्चालन गर्न ज्यादै कठिन भइरहेको अवस्था छ र त्यसका लागि चाहिँ यहाँका अब स्थानीय ज्यामी कर्मी मान्छेहरूको चाहिँ केही पैसाहरू पनि ठेकदारले नदिएको भन्ने गुनासोहरू पनि गाउँपालिकामा आएका छन् र गाउँपालिकामा चाहिँ यो निवेदनहरू आइसकेपछि गाउँ कार्यपालिकाको बैठकले त्यसका लागि आवश्यक कारबाही अगाडि बढाउने भनिएको छ। तथापि यो भवन शहरी विकास तथा भवन निर्माणबाट सम्झौता भएर टेन्डर आह्वान भएर अहिलेसम्म काम नसकेको हुँदाखेरि त्यो प्रोभाइडर अथवा ठेकदार चाहिँ भवन कार्यालयसँगै जिम्मेवार हुने व्यवस्था रहेको कारणले गर्दाखेरि हामीले खास कारबाही केही गर्न नसके पनि हामीले जिल्ला प्रशासन कार्यालय मार्फत सिडिओ साहेब मार्फत चाहिँ ठेकदारलाई झिकाउनका लागि पनि अनुरोध गरेका छौँ। गाउँपालिकाका स्थानीयलाई सेवा प्रवाह गर्न मुस्किल छ। भवनको अभाव सेवा प्रवाहमा समस्या झेल्न परे पनि निर्माण कम्पनीलाई कोही कसैले कारबाही गर्न सकेको छैन। राजनीतिक ओतमा ठेकदार कम्पनी सुरक्षित रहँदै आएको छ। ठेकदार कम्पनीले आयोजना अल्पत्र पारेर सेवा प्रवाहमा समस्या मात्रै भएको छैन, राज्यको लाखौँ रकम समेत खर्च भएको छ। यसर्थ सम्झौता बमोजिम काम नगर्ने निर्माण कम्पनीलाई कानुनी दायरामा ल्याई निर्माणको काम अघि बढाउन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा तेह्रथुम सहकर्मी इन्द्र नेपालीको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ।
रौतहटको मध्यभाग झाँचपुलदेखि कटहरिया सडक खण्डको कालो पत्रे 1 वर्ष नबित्दै उब्किएको छ। यस सडक खण्डमा फतेपुरदेखि कटहरिया बजारसम्मको कालो पत्रे बाटोमा दर्जनौं स्थानमा फुटेर कालो पत्रे उब्किएको छ। 1 वर्षभित्रमै कालो पत्रे उब्किएपछि सडकको सौन्दर्यतासँगै सडक दुर्घटनाको जोखिम बढेको छ। निर्माण कम्पनीको चरम लापरवाहीले गुणस्तरहीन सामग्री प्रयोग गरिँदा सडक दुर्घटनाको कारक बनेको हो। रौतहटको झाँचपुलदेखि कटहरिया सडक खण्डको कालो पत्रे उब्किएको छ। सडक निर्माणको जिम्मा लिएको कन्काई निर्माण सेवाले गुणस्तरहीन काम गरेकाले सडक भत्कन थालेको हो। सडक कालोपत्रे गरिए पनि यतिबेला सडक ग्राभलमा रूपान्तरण भएको छ। सडक ठाउँ ठाउँमा फुटेर 2 देखि 3 फिटसम्मको खाडल बनेको छ। सडकको कालोपत्रे उब्किएर ग्राभलमा परिणत भएका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। बहुत मतलब ननिमन बा, वो से कथी बा गाड़ी चलाने में भी कमजोरी बा। वो गर्दा से भी लोग के आँख में कान में जाए तो उसे भी खराबी बा। ऐसे बहुत ननिमन बात बा। बाटो बढ़िया रही तो ठीक रही कह के बाटो पर देखे के पर्ले। करिब 8 करोडको लागतमा कन्काई निर्माण सेवाले सडक कालोपत्रे गर्ने जिम्मा लिएको थियो। कालोपत्रेको काम सुरु गर्दादेखि नै निर्माण कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध गरेका थिए। कटहरियाको स्थानीयले यस सडक खण्डको काममा अवरुद्ध समेत गरेका थिए। सडक निर्माणमा गुणस्तरहीन काम भएकाले 1 वर्षमै सडकको हालत यस्तो भएको हो। बाटोको दूरी भइसकेको छ। जति फास्टमा पुग्नुपर्ने पहिला जुन सुविस्ता त्यो पिचले गर्दा त्यो अब जान आउनमा कठिनाई, धुलो, पल्युसन जस्तो भएको छ। यो सडक डिभिजनबाट विगतका 1 साल नबित्दै यो पिच फुट्न गएकोले यहाँका स्थानीयहरू मन छ, दुखी छन्। सरकारवालाले जुन सर्वे गर्नुपर्ने जुन हिसाबले त्यो पिच बनाउँदाखेरि अनुगमन गरिदिनुपर्ने त्यसमा कमी भएकोले यो पिच यति चाँडो फुट्न गएको हो। सडक खण्डमा खाडल भएको स्थानमा तत्काल मर्मत सम्भार गर्ने निर्माण कम्पनीले बाचा गरेको थियो। तर कन्काई निर्माणले बाचा गरे पनि अहिलेसम्म मर्मतका कुनै पनि काम भएका छैनन्। गौर सडक खण्ड बाहेक रौतहटको अधिकांश स्थानमा निर्माण भएको कालो पत्रे कमजोर हुने गरेको पाइएको छ। यो सडक रौतहटमा एउटा उदाहरण मात्र हो। कन्काई निर्माण सेवा र आश्रय निर्माण सेवाले ठेक्का लिएको रौतहटको अधिकांश सडकको कालो पत्रे 5 महिना नबित्दै ग्राभेल परिणत भएका छन्। आश्रय निर्माण सेवा र कन्काई निर्माण सेवाको कारण रौतहटको स्थानीयहरू ज्यान जोखिम मोलेर यात्रा गर्न बाध्य बनेका छन्। यता सडक डिभिजन कार्यालयले समयमै ध्यान नदिँदा रौतहटको कालोपत्रे सडकको अवस्था खराब हुँदै गएको छ। समयमै सम्बन्धित निकायले सडक खण्डमा मर्मत तथा सम्भार नगरे अझै सडक दुर्घटनाका कारक बन्न सक्छन्। टिभी टुडे, एजी टेलिभिजन, प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। चितवनका किसानहरूको टमाटरले उचित मूल्य पाएको छैन। किसानले लाखौं लगानी गरेर टमाटर खेती गरे पनि बजार मूल्य नपाउँदा मर्कामा परेका छन्। नगदे बाली टमाटरको उत्पादन भए पनि उचित मूल्य नपाउँदा चितवनका किसानहरू मर्कामा परेका हुन्। सरकारले कृषिका लागि ठूला कार्यक्रम बनाए पनि चितवनका किसानको टमाटरले मूल्य नपाउँदा लगानी डुब्नेसँगै किसानमा निराशा छाएको छ। चितवनमा किसानहरूले टमाटर उत्पादन गरेका छन्। टमाटर उत्पादन गरे पनि बजार छैन। टमाटर उत्पादनमा किसानले लगानी गरे पनि उचित मूल्य नपाउँदा मारमा परेका छन्। बजारमा टमाटरको हालको बजार औसत मूल्य 50 रुपियाँ बढी छ। तर चितवनका किसानहरू प्रति केजी 5 रुपियाँमा बिक्री गर्न बाध्य छन्। सरकारले उत्पादन वृद्धिको नारा दिए पनि बजारको सुनिश्चितता गर्न नसक्दा चितवनका किसानले मार खान परेको हो। अहिले हाम्रो चितवनमा टमाटर किसानहरूले टिप्न छोड्नुपर्ने अवस्था आइरहेछ। कारण के हो भनेदेखि टमाटर अहिले हाम्रो मार्केटमा 100-150 रुपियाँ क्रेट छ। हाम्रो टमाटरको टिपाई लागत भनेको 90 रुपियाँ प्रति क्रेटमा आउँछ। अब किसानले छोड्दा टमाटर टिप्न छोड्दा टमाटर फल्दैन, नछोड्दा टिपेको पैसा पनि नउठ्ने कारणले गर्दा टमाटरको अहिले चितवनमा स्थिति तनाव नै छ। चितवनमा दैनिक करिब 50 टन टमाटर उत्पादन हुँदै आएको छ, जसमध्ये करिब 3 टन मात्रै जिल्लाभित्र खपत हुँदै आएको छ। बाँकी काठमाडौँ, पोखरा, बुटोल लगायतका सहरहरूमा निर्यात हुँदै आएको छ। उत्पादनमा वृद्धि भए पनि आयात प्रतिस्थापन नहुँदा चितवनका किसानहरूले उचित मूल्य नपाएका हुन्। मेन स्पेसल घटेको भनेको टमाटरले हो। एकदम मेन
टमाटर चाहिँ किन हो मार्केटमा एकदम डाउन भइरहेको छ होइन। किसानीको माल बेच्ने हो हामीले होइन। मेन चाहिँ अब किसानलाई चाहिँ बेसरी घाटै परेछ होइन। अब जम्मै टमाटर घटेको भएर अब हामी व्यवसायहरूलाई नि अब घाटै छ जस्तो लाग्छ मलाई चाहिँ। बजारमा भारतीय टमाटरको बिगबिगी छ। निर्वाध रूपमा भारतबाट टमाटर नेपाल भित्रिरहेको छ। यद्यपि सरकारले कृषि प्रतिस्थापन गर्न भन्दै पनि आएको छ, तर बजारमा व्यवसायीहरूले भारतबाट टमाटर आयात नभएको बताउँदै आएका छन्। बजारमा एकैसाथ ठुलो मात्रामा टमाटर आएपछि उचित मूल्य नपाएको व्यवसायीको भनाइ छ। यो टमाटरको चाहिँ अत्याधिक उत्पादन बढी भएको हुनाले र किसानहरूले पनि एउटा प्लानिङ अनुसारको खेती नगरेको र टमाटर चाहिँ बढी उत्पादन छ र अन्य तरकारीहरू जुन सिजनमा अफ सिजनमा पाउने तरकारीहरूको चाहिँ उत्पादन कम छ। अन्य चिजहरूको चाहिँ मूल्य राम्रो छ, तर यो टमाटरको चाहिँ मूल्य चाहिँ बजारमा नपाएको अवस्था र टमाटरको मूल्य खस्केको अवस्था छ। सरकारले कृषिलाई प्राथमिकता दिए पनि बजारको प्रवर्धन गर्न सकेको छैन। किसानले उत्पादन गरेको उपजलाई सरकारले खरिद गरिदिने हो भने किसानले यसरी मार खानुपर्ने थिएन। उत्पादन वृद्धि गर्न आह्वान गर्ने सरकारले उत्पादन पछिको बजारको सुनिश्चितता नगरिदिँदा चितवनमा यति बेला किसानहरूले टमाटरको उचित मूल्य नपाएका हुन्। यसर्थ उत्पादनसँगै बजार प्रवर्धनमा पनि राज्यले सहयोग गर्न सकेमा किसानहरूमा उत्साहसँगै उत्पादनमा वृद्धि हुन सक्थ्यो कि? टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पोखरामा कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। स्वास्थ्य सम्बन्धी सचेतना नअपनाउँदा संक्रमणको जोखिम बढेको हो। कास्की लगायत 14 जिल्ला कोरोना प्रभावित जिल्ला घोषणा गरेर सरकारले नियन्त्रणमा कडाई गरेको दावी गर्दै आए पनि लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनहरूले भने स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएको छ, जसबाट पछिल्ला दिनमा अस्पतालमा रोगहरूको संक्रमण दर अझ बढेको हो। पछिल्ला दिनमा पोखरामा कोरोनाको संक्रमण दर बढ्दै गएको छ। सर्वसाधारणले आवागमन गर्दा मास्क नलगाई हिँड्ने, एक आपसमा भौतिक दूरी कायम नगर्ने जस्ता स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने गरेका छैनन्। सार्वजनिक सवारी साधनहरूमा भने सरकारी मापदण्ड विपरीत यात्रु ओसार पसार गरिरहेको देख्न सकिन्छ। संक्रमण रोक्न सरकारले वैशाख 6 गतेको मन्त्री परिषदको बैठकले मास्क नलगाएर सार्वजनिक सवारीमा चढ्न नपाइने निर्णय गरेको थियो, तर उक्त निर्णयको उल्लङ्घन गर्दै सवारी साधनका चालक सहचालकले समेत मास्क नलगाउने गरेको पाइएको छ। अधिकांश सर्वसाधारणले सचेतनाका ज्ञान हुँदाहुँदै बेवास्ता गरेको देखिन्छ। अर्कोतिर अधिकांश सवारी साधनमा सेनिटाइजरको समेत व्यवस्था गरिएको छैन। पोखराबाट छुट्ने लामो तथा छोटो दूरीका यात्रुहरूले स्वास्थ्य मापदण्ड पालना गर्ने गरेको भए पनि चालक तथा सहचालकले लापरवाही गर्ने गरेका छन्। विद्यालयहरू बन्द भएको कारणले म चाहिँ घर गइरहेको छु। अनि कोरोना बढ्नु भनेको यहाँ धेरै जसो बढेको छ, हाम्रोतिर छैन, त्यसैले हामीहरू गइरहेको छु घरतिर। त्यहाँ चाहिँ घरमा गयो भने धेरै जसो कतै जान पाउँदैन अनि कोरोना संक्रमणबाट बचाउन सकिन्छ। पृथ्वी बस व्यवसाय समिति पोखराले सवारी साधन र यात्रुले स्वास्थ्य मापदण्ड पालना गर्न गराउन सम्बन्धित सबै निकायलाई ध्यानाकर्षण गराएको छ, तर अधिकांशबाट लापरवाही हुने गरेको छ। सार्वजनिक सवारी साधन पनि स्वास्थ्य मापदण्ड पालना नगरी गुडिरहेका छन्। दोस्रो चरणको कोरोनालाई ध्यानमा राखेर यात्रु पनि आफै सतर्क रहनुपर्ने समितिको तर्क छ। पहिलाको भन्दा अहिलेको 50% यात्रुहरू घटिरहेको। अब मास्क नलागिन आउने यात्रुहरूलाई मास्क लगाएर आउनु भन्ने अब त्यही हो। गाडीमा मास्कहरू दिइरहेको छ, त्यसै तर आफैले नै बाँड्छन्। त्यस्तै छ, गाडी ल्याउनाले त बाँड्नु त अनि त्यस्तै हो है। पहिलाको पुरानोदेखि अहिलेसम्म त्यस्तै छ। कास्कीमा पोखरा महानगरपालिकाका विभिन्न ओडामा गरी 106 जना सहित कास्कीमा 114 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। हालसम्म कास्कीमा कुल कोरोना संक्रमितको संख्या 9141 जना पुगेको छ। हालसम्म कास्कीमा 8390 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने कास्कीभर हाल 633 जना कोरोनाका सक्रिय केस छन्। अहिलेसम्म कास्कीमा हालसम्म 118 जनाको कोरोनाबाट मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम घट्ने कुनै संकेत देखिँदैन।
पछिल्लो समय संक्रमण तीव्र रूपमा बढेको छ। कोरोना कहर सुरु भएको 1 वर्ष बितिसक्दा पनि नागरिकमा स्वास्थ्य मापदण्ड पालना गर्न हेलचक्राइ गरिनुले कोरोना नियन्त्रणमा थप जटिल बन्दै गएको देखिन्छ भने सम्बन्धित पक्ष पनि एकले अर्कोलाई दोष लगाउनमै व्यस्त रहेको पाइन्छ। कोरोना संक्रमणको जोखिमलाई कम गर्न सर्वसाधारण सचेत हुनु आवश्यक देखिन्छ भने सरकारले पनि विशेष ध्यान दिनु जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। पछिल्लो समय युवाहरू पनि कृषि तथा पशुपालनमा आकर्षित हुन थालेका छन्। आधुनिक प्रविधिको प्रयोग गरी कृषि तथा पशुपालन गर्नेहरूको संख्या बढ्दै गएको छ। गुल्मीका स्थानीय युवाहरू आधुनिक प्रविधि सिपको उपयोग गर्दै कृषि तथा पशुपालनमा जुट्न थालेका छन्। कृषि तथा पशुपालनमा जुटेका यी युवाले कृषि उद्यममा सफलता मात्र हासिल गरेका छैनन्, स्थानीय युवाहरूलाई रोजगारी समेत दिन सफल भएका छन्। गुल्मीका स्थानीय युवाहरू कृषि तथा पशुपालन व्यवसायमा आधुनिक प्रविधि र सिपको प्रयोग गर्न थालेका छन्। परम्परागत सिप र प्रविधिको विकल्पमा आधुनिक प्रविधिको प्रयोग हुन थालेपछि व्यावसायिक सफलता हासिल गरेका छन्। विशेष गरी लामो समय विदेशमा पसिना बगाएका युवाहरू यति बेला स्वदेशमै पसिना बगाउन थालेपछि व्यवसायमा सफलतासँगै रोजगारीको सिर्जना समेत गरेका छन्। यस्तो छ, अब कृषि पेसामा पनि नबुझी लाग्नु त भएन। कुनै कुरा पनि राम्रोसँग बुझ्नु पर्यो। पहिला आएर अध्ययन गर्नु पर्यो, मार्केट हेर्नु पर्यो, उत्पादन मात्रै गरेर भएन, मार्केटसँग पुर्याउन सक्नु पर्यो। कुन कुराको मार्केट के छ, अब सबै कुरा आफूले पहिला फलो गर्नु पर्यो, स्टडी गर्नु पर्यो क्या 2-4 महिना। त्यसपछि चाहिँ गर्न सकिन्छ भन्ने जस्तो लाग्यो भने बल्ल सुरुवात गर्ने हो। नै भने मान्छेहरू विदेश गएर अब केही गरौँ भनेर अब कृषि पेसामा हात हाल्ने अनि 2-4 वर्षमा नहुने अनि फेरि विदेश प्लान भएका मान्छेहरू पनि धेरै छन्। त्यो भएर चाहिँ पहिलो कुरा चाहिँ मार्केट र अध्ययन गर्नु पर्यो। स्थानीय युवाको फर्मबाट उत्पादित अन्डा मालिका गाउँपालिकासँगै छिमेकी स्थानीय तहमा निर्यात हुने गरेको छ। युवाहरूले विदेशको सिपको उपयोग गर्दै कृषि उद्यम सञ्चालन गरे पनि कुनै पनि सरकारी निकायले सघाएका छैनन्। स्थानीय सरकारले सघाएमा युवाहरूले व्यवसायमा थप प्रवर्धन गर्ने सोचमा छन्। यद्यपि स्थानीय सरकारलाई युवा कृषि उद्यमको विषयमा चासो दिने फुर्सद छैन। युवाहरूलाई पेसामा टिकाइराख्नु स्थानीय सरकारको दायित्व पनि हो। यद्यपि युवाहरूले यसरी गाउँमा आधुनिक प्रविधि भित्राएर कृषि तथा पशुपालन व्यवसायमा सघाउने आश्वासन पनि दिएका छन्। मालिका गाउँपालिका आर्थिक सामाजिक हिसाबले पछाडि परेको र त्यसमा चाहिँ अहिले पनि हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको कृषि क्षेत्र पशुपालनकै क्षेत्रमा हो र त्यो चाहिँ हाम्रो प्राथमिकता मात्रै नभएर आम त्यहाँका कृषकहरू प्राथमिकताभित्र पर्छ। हामीले उत्पादनमा आधारित अनुदान जुन किसानले धेरै उत्पादन गर्छ त्यति धेरै अनुदान पाउँछ, एउटा कार्यक्रम छ भने अर्को चाहिँ यो उद्यमी सिर्जना गर्नको निम्ति निर्ब्याज जुन भन्ने हामीले ब्याजमा अनुदान दिने गरी एउटा चाहिँ ठुलो जस्तो 5-7 लाख रुपियाँ लगानीमा एउटा उद्योग सञ्चालन गर्छु अथवा उद्यमी बन्छु भनेर कोही किसान आउँछ भने त्यसलाई पनि ब्याजमा अनुदान दिने खालका कार्यक्रमहरू छन्। सरकारले स्वदेश फर्केका युवाहरूलाई प्राथमिकता दिने भन्दै आएको छ। त्यसका लागि स्थानीय सरकार मार्फत थुप्रै बजेट पनि विनियोजन भएको छ। सरकारले स्वदेश फर्केका युवाहरूलाई प्राथमिकता दिने भन्दै आएको छ। त्यसका लागि स्थानीय सरकार मार्फत थुप्रै बजेट पनि विनियोजन भएको छ। यसरी सामूहिक गरिएको व्यवसायले आर्थिक लाभ हुनका साथै बेरोजगारीका कारण बाहिरिनु नपर्ने निश्चित नै छ। यसरी सामूहिक गरिएको व्यवसायले आर्थिक लाभ हुनुका साथै बेरोजगारीका कारण बाहिरिन नपर्ने निश्चित नै छ। यसर्थ यस्ता उद्यमशील युवाका लागि स्थानीय सरकारले विशेष प्राथमिकताका साथ सघाउन सकेमा स्थानीय स्तरमै रोजगारीसँगै आर्थिक उपार्जनमा समेत टेवा पुग्नेछ। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मीबाट सहकर्मी सन्तोष महत्राको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। छिटो र सस्तो लोकप्रियताका लागि दैलेखमा पनि मेसिनबाट धमाधम सडक निर्माण भइरहेका छन्। सडक जस्तो पूर्वाधारको क्षेत्रमा मेसिनको प्रयोगले सडकको दिगो र गुणस्तरहीन बन्दै गएका छन्। कुनै मापदण्ड बिना दैलेखका स्थानीय सरकारहरूले डाँडा पाखा भत्काउँदै सडक बनाउन थालेपछि सडकको गुणस्तर मात्र होइन पानीको मुहान समेत सुक्दै गएका छन्।
दैलेखका स्थानीय तहहरूले पनि छिटो र सस्तो लोकप्रियताका लागि मेसिनबाट धमाधम सडक निर्माण गरिरहेका छन्। मेसिनबाट निर्माण भएका सडक गुणस्तरीयतामा समस्या मात्र छैन, मेसिनकै कारण पानीका मुहान समेत सुक्दै गएका छन्। दैलेखका 11वटै स्थानीय तहमा बाटो पुगेको छ, तर वर्षायाममा हिलो अनि हिउँदमा धुलो मात्र होइन, वर्षायाममा पहिरोले कुन बस्तीमा धराप पार्ने हो भन्ने चिन्ता पनि त्यत्तिकै मात्रामा रहेको छ। यसरी निर्माण भएका सडकमा कुनै मापदण्ड छैन। मापदण्ड विपरीत मेसिनको प्रयोग गरी धमाधम सडक निर्माण गरेर बजेट खर्च गरिँदै आएको छ। सडकको अवधारणा अन्तर्गत यो विगत दिनहरूमा स्थानीय तहहरू जब स्थापना भयो, त्यो सँगै के भयो भने यो डोजर आतङ्क चाहिँ भकाभक के बनियो भने जहाँसुकै बाटो पुर्याउने मात्रै गयो, तर त्यसको नम्स अनुसार हेरिएन। इन्जिनियरिङ बाटोबाट भोलि आउने आपतकालीन हामीलाई खडेरीदेखि लिएर यो डिफरेस्टेसन लिएर यो जङ्गल फडानी भएर गइरहेछ, यी कुराहरूलाई केही पनि हामीलाई के गर्ने अन्दाजा गरिएन। सडक विकास पूर्वाधारको महत्त्वपूर्ण आधार हो। सडक विकासको ढोका खोल्ने पहिलो माध्यम हो, तर सडकको दिगोपना र गुणस्तरीयताको प्रश्न उत्तिकै छ। विगत केही वर्ष मजदुरबाट निर्माण भएका सडकको गुणस्तरीयता हुने गरे पनि पछिल्लो समय मेसिनले सडक निर्माण गर्न थालेपछि सडकको दिगोपना र गुणस्तरीयतामा समेत प्रश्न उठ्न थालेको हो। डोजर आतङ्कका रूपमा बाटो निर्माण भएका र भोलिका योजनालाई महत्त्वहीन बनाएर सडक निर्माण गरिरहेको छ। इन्जिनियरिङ पाटोलाई महत्त्वपूर्ण रूपमा नलिएर निर्माण भएका सडकले बर्सात लागे जस्तै बस्ती बगाउने कारक बनेका छन्। यस्ता सडक दीर्घकालीन त हुँदै हुँदैनन्, यस्ता सडकले विकास होइन विनाश निम्ताइरहेका छन्। तर स्थानीय सरकारहरूले निर्माण भएका सडकमा मापदण्ड पुगेको दाबी गर्दै आएका छन्। नौमुले गाउँपालिकामा जो इन्जिनियर छ, इन्जिनियर मार्फतबाट मात्रै हामीले सडकहरू सञ्जाल गरेका छौँ र हामीले के भन्न चाहन्छौँ भन्दा बिना इन्जिनियरिङ त्यो बाटो त्यो डोजरै अपरेटर इन्जिनियर भएर चलाएको ठाउँमा 4 व्हिल गाडीहरू जान नसक्ने अवस्था छ। त्यहाँको बजेट दुरुपयोग भएको अवस्था छ। राज्यले सडकको दीर्घकालीन गुरु योजना बनाएर एउटै मापदण्ड बनाउन सकेको छैन। मापदण्ड विपरीत स्थानीय सरकारहरूले इस्काभेटरको प्रयोगले सडक निर्माण त भएका छन्, तर ती सडक विकास होइन विनाशको कारक बनिरहेका छन्। यसर्थ राष्ट्रिय सडक मापदण्ड पूरा गरेका सडकलाई मात्रै मान्यता दिने प्रावधान गर्न राज्यले पहल गर्नै पर्छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। पछिल्लो समय ब्रोइलर कुखुराको मासुको मूल्य बढेपछि उपभोक्ताहरू मर्कामा परेका छन्। कोरोना महामारीको दोस्रो लहरको संक्रमण फैलिएसँगै भारतबाट आयात हुँदै आएको ब्रोइलर कुखुरा तथा चल्लाहरू आयातमा कमी भएका कारण पनि मासुको मूल्य वृद्धि हुँदै गएको हो। ब्रोइलर कुखुराको मासुको मूल्य आकाशिएको छ। अघिल्ला दिनहरूमा जिउँदो ब्रोइलर 220 सम्म मूल्य रहेकोमा अहिले 280 देखि 300 पुगेको छ भने मासुको मूल्य 300 सम्म रहेकोमा अहिले वृद्धि भएर 380 देखि 400 सम्म पुगेको छ। मासुको मूल्य वृद्धि भएसँगै उपभोक्ता मर्कामा परेका छन्। 300 देखि 320 सम्म मूल्य तिरेर मासु खाइरहेकोमा पछिल्लो समय मूल्य वृद्धि भएर 400 सम्म पुगेको उपभोक्ताको भनाइ छ। मासुको मूल्य चाहिँ बढिरहेको छ। अब के कारणले बढेको त्यो चाहिँ थाहा भएन है। अब पहिला 320 मा खाइरहेको उपभोक्ताहरूले अब 81 अहिले 400 पुग्दाखेरि एकदम आकाशिएको अनुभव भयो हामीलाई पनि। किसानको मेहनत अनुसार राम्रै मूल्य मिलिरहेको स्थानीय पोल्ट्री व्यवसायी मोहन भट्टको भनाइ छ। कोरोना महामारीको दोस्रो लहरको संक्रमण फैलिएसँगै भारतबाट आयात हुँदै आएको ब्रोइलर कुखुरा तथा चल्लाहरू आयातमा कमी भएका कारण पनि मासुको मूल्य आकाशिएको हो। धेरैजसो पोल्ट्री व्यवसाय गर्ने किसानहरूले गर्मीयाममा व्यवसाय कम गर्ने गरेका कारण बजारमा मासुको अभाव हुँदा मूल्य वृद्धि भएको हुन सक्ने पोल्ट्री व्यवसायीको भनाइ छ। अहिले मार्केटमा मूल्य बढ्नुको कारण चाहिँ अहिले चाहिँ जे होस् नेपाल सरकारले जो नाकामा चाहिँ इन्डियाबाट आउने जो ब्रोइलरको चल्ला भयो, ब्रोइलरको मासुहरू भयो, त्यसमा चाहिँ कडाइ गर्नु प्लस अब चाहिँ जो गर्मीको सिजन छ नि त्यो सिजनले गर्दा पनि मान्छेहरू चाहिँ अलिक रिस्क लिन चाहिँ मान्छन् कि डराउँछन् क्या। अनि त्यही भएर प्लस अब लकडाउनको पनि सम्भावना भएकोले
हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। जिउँदो ब्रोइलरको नै मूल्य बढेर आएका कारण आफूहरूले पनि मासुको मूल्य बढाउन बाध्य भएको स्थानीय फ्रेस हाउस सञ्चालक बुद्धिराम चौधरीको भनाइ छ। हामीलाई त जिउँदो मुर्गा जुन रेटमा आउँछ नि त्यही आधारमा हामीले पनि मासुको रेटमा गडबड गर्नुपर्ने अवस्था हुन्छ। गर्मीमा धेरै मान्छेहरू होइन डराउँछन् उनीहरू, किनकि उनीहरूलाई यस्तो हुन्छ कि गर्मीमा चाहिँ मुर्गाहरू मर्ने सम्भावना धेरै हुन्छ अनि वेट पनि नहुने अनि धेरै मान्छेले मुर्गा पनि हाल्न रुचाउँदैनन् अनि जनताको पूर्ति गर्न नसकेपछि त होइन। मासुको मूल्य वृद्धि भएसँगै उपभोक्ता भने मर्कामा परेका छन्। त्यसैले सम्बन्धित निकायले किसानदेखि उपभोक्तासम्मलाई भार नपर्ने गरी निश्चित मूल्य निर्धारण गरिदिन निकै जरुरी देखिन्छ। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट सहकर्मी योगेश जोशीका साथमा करिश्मा सिंहको रिपोर्ट। साथै प्रदेशका साथै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरको नयाँ सङ्कालो लिएर हामी पुनः उपस्थित हुने रहेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।